जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिपक्षले विरोध गर्ने र सत्ता पक्षले निरङ्कुश बन्ने प्रवृत्तिले लोकतन्त्र मजबुत नहुने गृहमन्त्री श्रेष्ठको भनाई। सदनमा आएका सुझावहरूलाई अंगीकार नगर्ने परम्परालाई अन्त्य गर्नुपर्ने धारणा। बजेटका विषयमा आएका सुझावहरूलाई कार्यान्वयन नगर्ने हो भने छलफल चलाउनुको कुनै औचित्य नरहने सांसदहरूको धारणा। बजेटमा पनि संसदले भूमिका खोज्ने गरी आधार तयार पार्न सकिने भनाई। जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि ध्यान केन्द्रित गरेको वन मन्त्री महतोको भनाई। वनको दिगो व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरिएको जानकारी। रुसमा वाग्नर समूहद्वारा विद्रोह स्थगित। वाग्नर समूहका प्रमुख रुस छाडेर बेलारुस प्रस्थान। र काबा पुरुष भलिबल नेसन्स लिगमा नेपालको लगातार 6औं हार। उज्बेकिस्तानद्वारा नेपाल 3-0 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिपक्षमा रहेकाले विरोध गर्ने र सत्ता पक्षमा बस्नेले निरङ्कुश बन्ने प्रवृत्तिले लोकतन्त्र मजबुत हुन नसक्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयमाथिको बजेटमा आएका जिज्ञासाको जवाब दिँदै श्रेष्ठले विरोधका लागि विरोध गर्ने र सत्ता पक्षमा रहे पनि निरङ्कुश हुने प्रवृत्तिले लोकतन्त्र मजबुत हुन नसक्ने भन्दै नयाँ अभ्यास सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले सदनमा बजेटका विषयमा छलफल गर्ने र आएको सुझावहरूलाई अंगीकार नगर्ने परम्परालाई पनि अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। गृहमन्त्री श्रेष्ठले प्रहरी बढुवामा पैसाको चलखेललाई शून्यमा झारिएको दावी गर्नुभयो। त्यस्तै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष ढंगले छानबिन गरिएको भन्दै बालुवाटार एती ओम्नी लगायत काण्डमा अनियमितता भ्रष्टाचार देखिए कसैलाई पनि छुट नहुने स्पष्ट पार्नुभयो। सीमा क्षेत्रलाई थप व्यवस्थित र चुस्त दुरुस्त बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने उहाँको भनाइ छ। सीमा सुरक्षाका लागि हालसम्म 250 बीओपी स्थापना गरिएको र थप स्थानमा पनि स्थापना हुने उहाँले बताउनुभयो। उहाँले प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सरकारले आवश्यक कदम चालिसकेको र हालै आएको बाढी पहिरोबाट पीडितलाई आवश्यक राहत र पुनर्स्थापना गरिसकेको जानकारी दिनुभयो। तत्का सबै निकायहरूलाई शान्ति सुरक्षा र अपराध अनुसन्धान एवं नियन्त्रण गरी सुशासन कायम गर्न निर्देशित गरिएको छ र सो बमोजिम स्थानीय प्रशासन र सम्बद्ध सुरक्षा निकायहरूको प्रभावकारी परिचालन गरिएको छ। ट्राफिक प्रहरीको प्रोत्साहन भत्ता व्यवस्थापन निर्देशिका 2075 बमोजिम काठमाडौँ उपत्यका ट्राफिक व्यवस्थापन कार्यमा खटिने प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी नायक उपरीक्षकसम्म प्रोत्साहन भत्ता उपलब्ध गराउने व्यवस्था अनुसार प्रोत्साहन भत्ता वितरण गर्दै आएकोमा चालु आर्थिक वर्षको लागि बजेट त्यसमा पनि माग गरिएको छ। यहाँ मान्य सदस्यहरूले पनि यस सन्दर्भमा ध्यानाकर्षण गराउनु भएको थियो, त्यसमा मन्त्रालयको ध्यान गएको छ। प्रहरी नियमावली 2071 अनुसार रिक्त सिट सङ्ख्यामा नियमअनुसार योग्यता पुगेका प्रहरी निरीक्षकहरूमध्ये कार्य सम्पादनको आधारमा 44 जना प्रहरी निरीक्षकहरूलाई प्रहरी न्याय परीक्षामा उपरीक्षमा पदमा बढुवा गरिएको छ। जनताको जीवधनको रक्षा गर्ने, शान्ति सुरक्षा कायम गरी अमन चैनको वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध छ। अपराधिक गतिविधि न्यूनीकरण गर्न अपराध न्यूनीकरण कार्ययोजना बनाई कार्यान्वयन गर्दै लगिएको छ। जतिसुकै कारण हिंसा भोग्नुपर्ने वा समयमा न्याय नपाउने अवस्था आउन नदिन नेपाल प्रहरीका 46वटा युनिटमा महिला, बालबालिका, ज्येष्ठ नागरिक सेवा केन्द्रसँगै रहने गरी दलित सेल गठन गरिएको छ। विपद उत्थान मैत्री शासन पद्धतिको सुदृढीकरण गर्न विपद सम्बन्धी कार्य हेर्नको लागि छुट्टै संस्थाको रूपमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना भई विपद व्यवस्थापनका विभिन्न कार्यहरू अगाडि बढिरहेको छ। सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा राष्ट्रिय परिषद, गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति, प्रदेश सभा प्रदेशमा प्रदेश परिषद र कार्यकारी समिति, जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिहरू विपद उत्थानशील शासन पद्धतिको सुदृढीकरणमा संस्थागत एवं संरचनागत रूपमा क्रियाशील
हुन थालेका छन्, भइरहेका छन्। जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसको समन्वयमा सम्भावित बाढीको जोखिम सम्बन्धी जनचेतना फैलाउने, प्रमुख नदीमा भएको पूर्व सूचना प्रणालीबाट बाढीको अवस्थाको सूचना सम्प्रेषण गर्ने गरेको र उच्च जोखिमको अवस्थामा पूर्व सूचना मोबाइल सन्देश SMS मार्फत समेत पूर्व सूचना पठाउने गरिएको छ। हालै तराई मधेसमा बाढी प्रभावित 6 जिल्लामा 6 जिल्लाका 16 स्थानीय तहका 34 स्थानमा पूर्व चेतावनी प्रणाली जडान गरिएको छ। यो प्रणाली मार्फत स्थानीय भाषामा समेत सूचना सम्प्रेषण भइरहेको छ। हालै अकस्मात आएको बाढीमा परि ताप्लेजुङ, शङ्खसभा र 5 थरमा बेपत्ता भएको खोजी कार्य जारी रहेको, घरबास गुमाएको विस्थापितहरूलाई हवाई स्थलमार्गबाट फ्यामिली टेन्ट, त्रिपाल, ब्ल्याङ्केटहरू तत्त स्थानमा पठाई तत्काल स्थानान्तरण गरेर बसोबासको व्यवस्था मिलाइएको छ। ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसँग समन्वय गरी विपद विस्थापितहरूलाई सुरक्षित स्थानमा राखिएको छ र आवश्यक राहतको व्यवस्था गरिएको छ। प्रकोपको कारणले पुग्न केही समय लागेका भए अति दुर्गम स्थानमा शीघ्र राहत पुर्याउन मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरू संवेदनशील रूपमा क्रियाशील रहेका छन्। खाद्यान्न, औषधि लगायतका अन्य राहतका लागि जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा स्थानीय स्तरमा व्यवस्थापन भइरहेको छ। पश्चिम नेपालको जोखिमलाई दृष्टिगत गरी हालै मात्र गृह मन्त्रालयको नेतृत्वमा सङ्घ, प्रदेश, जिल्ला र स्थानीय तहलाई सहभागी गराई दाङ र कैलालीमा भूकम्प र ठुला विपदको परिदृश्यमा विपद पूर्व तयारी अभ्यास सिमुलेसन सम्पन्न गरिएको छ। बढुवा र ल्याटरल एन्ट्री बाहिरबाट खुला प्रतिस्पर्धामा लिनेहरूको अनुपात परिवर्तन गर्नुपर्छ कि भन्ने सुझाव पनि आएका छन्। हामीले यस सन्दर्भमा पनि यसअघि नै लोकसेवा आयोगसम्म यस सम्बन्धमा परामर्श गरिरहेका छौँ। त्यसकारणले यहाँ जे सुझावहरू प्राप्त भएका छन् त्यो सुझावहरूका निम्ति र त्यसमा ऐक्यबद्धताको निम्ति मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु र यी विषयहरूलाई जसरी हामीले ऐनमा मस्यौदाको रूपमा, नियमावलीमा संशोधनका रूपमा अगाडि बढाउने र लोकसेवासँग परामर्श गर्ने काम अगाडि बढाएका छौँ, त्यसलाई छिटै सकारात्मक निष्कर्षमा पुर्याउन सकिने अपेक्षाका साथ सबै मान्य सदस्य र यस सदनको पनि सहयोगको मैले अपेक्षा गरेको छु। आर्थिक चलखेल हुने गरेको चर्चा सुन्नेको त्यो शून्यमा झारिएको छ। यो म दाबेका साथ भन्छु, म ग्यारेन्टी गर्छु। त्यसकारणले विरोधको नाममा विरोध नगरौँ। त्यसको मतलब अहिलेको प्रतिपक्ष मात्रै त्यसको शिकार भएको छ, कुरो त्यसो होइन। हामी पनि त्यसको शिकार भएका छौँ। जब हामी प्रतिपक्षमा थियौँ, हामी नै हौँ, हाम्रो पार्टी नै हो। यहाँ बजेट प्रस्तुत गर्ने सन्दर्भमा एकजना अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दै हुनुहुन्थ्यो, हामीले बजेटको बक्सा नै फोडिदिउँ, ब्रिफकेसै फोडिदिउँ। त्यस्तो बहादुरी गर्ने काम पनि हामीबाट भएको छ। त्यो पनि ठिक होइन। कसरी ठिक हुन्छ? हामीले गरेको चाहिँ ठिक हुन्छ? गलत त गलत नै हुन्छ। अर्को पटक हाम्रो अर्थमन्त्रीले बजेट ल्याउन खोज्नु भएको थियो, त्यतिखेर बजेट जसरी ल्याउनुपर्छ भन्ने साथीहरूले अर्को पटक हाम्रो अर्थमन्त्रीलाई बजेट ल्याउनै दिनु भएन। म यो डबल स्ट्यान्डर्ड हामी कायम राख्न गइराखेका छौँ कि डबल स्ट्यान्डर्डको मूल्यप्रति हामी आत्मालोचक बन्छौँ। सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा एउटा कुरा, प्रतिपक्षमा भएपछि सबै विरोध गर्ने, सत्ता पक्षमा भएपछि सबै ठिक बालिन् अझ निरङ्कुश बन्ने, यो प्रवृत्तिले हाम्रो लोकतन्त्रको रक्षा हुन सक्दैन, लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउन सक्दैन र लोकतन्त्र मार्फत नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको लक्ष्यमा पुग्न सकिन्न। त्यसकारण मेरो विनम्रतापूर्वक अनुरोध छ, हामी सोचौँ, नयाँ अभ्यासमा जाउँ। अहिले भन्नुहोस्, यहाँ धेरै चर्चा चल्यो, सम्माननीय सभामुख महोदय, चर्चा चल्यो। मैले त्यो चर्चा र बहसलाई त्यसकारणले अलिकति उन्नत ठानेको छु। नेपालको संसदमा अहिले जुन ढङ्गले लोकतन्त्रको बहस भएको छ त्यो धेरै उन्नत दिशातिर अगाडि बढ्न खोज्दैछ। बजेटको बहस भयो, बजेटको छलफल गर्ने, सबैले बोल्ने, तर फुल स्टेप र कमा पनि परिवर्तन चाहिँ हुन्न है भनेर पूर्व निर्धारित निर्णय लागू हुने, अनि बजेटको बारेमा छलफल गर्ने, अझ छलफलका क्रममा विभिन्न विनियोजित शीर्षकमा पुगेन यो पैसा बढाउनु पर्छ भन्ने त्यही वक्तव्य दिइरहँदा लास्टमा खर्च कटौती गरेर 1 रुपैयाँ कायम गर्नुहोस् भनेर प्रस्ताव पनि राख्ने। यो
परम्परागत रूढी बिरालो मान्ने काम हो कि यो लोकतन्त्र हो भन्ने जो प्रश्न उठेको छ त्यो सान्दर्भिक प्रश्न उठेको। उहाँले पश्चिम नेपालको जोखिमलाई मध्यनजर गरी दाङ र कैलालीमा पूर्व विपद तयारी अभ्यास पनि गरिसकेको बताउनुभयो। सांसदहरूले बजेटका विषयमा आएका सुझावहरूलाई कार्यान्वयन नगर्ने हो भने छलफल चलाउनुको कुनै औचित्य नरहने धारणा राखेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत उपराष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै उनीहरूले बजेटका विषयमा औपचारिकताका लागि मात्रै छलफल गर्ने र सुझावलाई कार्यान्वयन नगर्ने हो भने छलफल चलाउनुको कुनै औचित्य नरहने धारणा राखेका हुन्। बैठकमा सांसद रमेश लेखकले बजेटका विषयमा संशोधन हुँदैन भन्ने धारणा बन्दै गएको र नियमावलीमा पनि त्यही कुरा रहेकाले छलफल गर्नुको औचित्य नरहेको बताउनुभयो। उहाँले अरू विधेयकहरू सदनमा प्रवेश हुने, छलफल हुने, संशोधन हुने र ऐन बन्ने भनेर छुट्टै व्यवस्था गरे पनि विनियोजन विधेयकको हकमा हामीले संशोधन भनेर कतै उल्लेख नभएको जिकिर गर्नुभयो। उहाँले बजेटमा पनि संसदले भूमिका खोज्ने गरी आधार तयार पार्न सकिने बताउनुभयो। त्यस्तै सांसद देवेन्द्र पौडेलले सदनमा उठेका विषयलाई विषयगत मन्त्रालयले हेरेर सोही अनुसार वार्षिक नीति तथा कार्यक्रम र बजेट तयार पार्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले मुलुकको अर्थतन्त्रको अवस्था सुधारका लागि सत्ता पक्ष र प्रतिपक्षका रूपमा नभई राष्ट्रिय सहमतिका आधारमा अघि बढ्नुपर्ने बताउनुभयो। त्यस्तै सांसद मनिष झाले बजेटको अनुमोदन प्रक्रिया नै पुनः संरचना गर्न आवश्यक रहेको बताउनुभयो। बजेटका सम्बन्धमा, विनियोजन विधेयकका सम्बन्धमा, अर्थ विधेयकका सम्बन्धमा हामीले एउटा अवधारणा बनाएका छौँ। त्यो निश्चित हो। त्यो अवधारणा के हो भने बजेटमा संशोधन हुँदैन भन्ने अवधारणाका साथ हामी अगाडि बढेका छौँ। यो सत्य हो। र बजेटमा संशोधन हुँदैन भन्ने अवधारणा हामीले प्रतिनिधि सभा नियमावलीमा पनि राख्यौँ। किनभने प्रतिनिधि सभा नियमावली हामी हेऱ्यौँ भने दुईटा कुरा प्रष्ट देखिन्छ। अरू विधेयकहरू सदनमा प्रवेश गर्ने, सदनमा छलफल हुने, संशोधन हुने र ऐन बन्ने हामीले छुट्टै व्यवस्था गरेका छौँ, जसमा संशोधन भन्ने शब्द प्रयोग गरेर संशोधन नै गर्ने अभिप्रायका साथ अगाडि बढेका छौँ। तर विनियोजन विधेयकको हकमा हामीले संशोधन गर्ने भनेर कहीँ भनेका छैनौँ। त्यसकारण हामीले त्यसमा के भनेका छौँ भने खर्च कटौतीको प्रस्ताव भनेका छौँ। त्यसका 3वटा सिद्धान्तलाई परिभाषित गरेका छौँ। र यो संशोधन भएर पनि विधेयक जान सक्छ। विनियोजन विधेयक भन्ने कुराको बारेमा हाम्रो अवधारणा अलि फरक रह्यो। त्यो के भने अरू सबै कानुनहरू संशोधन गर्ने, परिमार्जन गर्ने, त्यसलाई सरकारले प्रस्तुत गरेको रूप, आकार र त्यो व्यवस्थाभन्दा फरक व्यवस्थाहरू गरेर पनि हामी कानुन बनाउन सक्छौँ भन्ने कोणबाट हेरिएको छ भने विनियोजन विधेयक, अर्थ विधेयक यानि कि बजेटमा संशोधन हुँदैन है भन्ने कोणबाट हामी अगाडि बढेका छौँ। आज एउटा प्रश्न बडो महत्त्वपूर्ण ढङ्गले उठेको छ सम्माननीय सभामुख महोदय। सदनभित्र पनि उठेको छ, सदन बाहिर पनि उठेको छ। यदि बजेटमा कुनै पनि संशोधन गर्ने होइन भने यत्रो लामो छलफलको औचित्य के हो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न उठेको छ। र मलाई के लाग्छ भने अब हामी त्यो प्रश्नलाई अनुत्तरित राखेर, हामी त्यो प्रश्नमा कुनै जवाबदेहिता नबोकेर, त्यो विषयलाई, त्यो प्रश्नलाई सम्बोधन नगरिकन अगाडि बढ्न सक्ने अवस्था छ जस्तो मलाई लाग्दैन। इन्डोर्स हुनको निम्ति हामीले आवश्यक पर्यो भने कानुनविदसँग सल्लाह गरेर कानुन बनाएर पनि अगाडि बढ्नुपर्छ र त्यो प्रक्रिया अगाडि बढोस् र बढाउँ भन्ने कुरा पनि म सम्माननीय सभामुख महोदय मार्फत राख्न चाहन्छु। अन्यथा यहाँ छलफल गर्यो, छलफलको चाहिँ कुनै पनि मन्त्रालयमा स्वामित्वकरण हुने कुरा अगाडि बढेन भने खालि त्यो सुनाउनुको निम्ति मात्रै छलफल हुन्छ र निकै नेगेटिभ अर्थमा चित्रण हुने गरेको छ। यो संसदमा बोल्नु भनेको सुनाउने, जिल्लाका योजनाहरूबारे बोल्नु भनेको पनि जिल्लाका मतदाताहरूलाई, नागरिकहरूलाई सुनाउनुको निम्ति र मन्त्रालयका विभिन्न शीर्षकहरूबारे आफ्ना धारणाहरू प्रस्तुत गर्ने कुरा पनि सुनाउनुको निम्ति मात्रै भन्ने कुरा वास्तवमा हामीले जसरी चाहिँ नेगेटिभ अर्थमा टिप्पणी हुनेको छ यसलाई सच्याउन पनि म विशेष अनुरोध गर्न चाहन्छु। र त्यसको निम्ति हामी सबैले पहल गरौँ। यहाँ यो विषयमा सत्ता पक्ष प्रतिपक्षको प्रश्नै होइन। यो विषयमा हामी सबैले यो बजेट प्रस्तुत हुनुभन्दा पहिला, मन्त्रालयगत रूपमा एलएमबीएसमा योजनाहरू पर्नुभन्दा पहिला सदनमा उठेका यस प्रकारका छलफलहरूको चाहिँ सुनवाई, यस प्रकारको रेकर्डीकरण,
यस प्रकारका उठेका कतिपय प्रश्नहरू चाहिँ सम्बन्धित मन्त्रालयले सुनेर मात्रै बजेटलाई अगाडि बढाइयो भनेदेखि कमसेकम यो सम्मानित चाहिँ सदनको गरिमा, यसको औचित्य, यसको चाहिँ महत्त्व र गरिमालाई हामी चाहिँ ती बजेट निर्माण प्रक्रियामा समावेश गर्न सक्छौँ। त्यो प्रक्रियामा हामी अगाडि बढ्नको निम्ति आउँदो वर्षको चाहिँ बजेटमा कानुनी हिसाबले पनि सच्याएर अगाडि बढ्ने प्रक्रिया चाहिँ सम्माननीय सभामुख महोदय मार्फत अगाडि बढोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यो विनियोजनलाई नेपाल इङ्ग्लिसमा चाहिँ अप्रोप्रिएसन प्रोसेस भनेर भन्छौँ हामीले। त्यसलाई अनुमोदन कसरी गर्ने नगर्ने, त्यसमा कसरी छलफल गर्ने भनेर। तर अनुमोदन गर्दै गर्दाखेरिको हाम्रो सबै तर्क र तथ्यहरूको औचित्य के छ भन्ने कुरा पनि प्रमुख हो। यो एउटा प्रक्रिया मात्र हो र यो प्रक्रिया गर्नैपर्छ भनेर गरेको हौँ वा यसको यो तर्कहरू, यो छलफल मन्थनको केही अर्थ पनि हुन्छ। त्यो संवैधानिक अर्थमा निकै कमजोर देखिएकोले गर्दा पनि होला यो सदनको उपस्थिति र सहभागिता पनि कमजोर देखिन थालेको। त्यसैले गर्दा अघि माननीय रमेश लेखकज्यूले भन्नुभएको जस्तै यसको औचित्य र यसको प्रक्रियामा नै हामीले फेरि रिस्ट्रक्चर गर्ने हो कि भनेर त्यो छलफल गर्न आवश्यक छ। उपराष्ट्रपतिको पद केहीसम्म यो सन् 2008 मे 28 को दिन भनेको 2065 जेठ 2 को दिन संविधानमा राखे पश्चात, संवैधानिक अभ्यास गर्न थाले पश्चात आजसम्म 5115 दिन भएको रहेछ। 4वटा कार्यकाल, 3वटा अनुहार। त्यो हेर्दै गर्दाखेरि सम्झिन लायकको कुराहरू के छ त? यो 5115 दिनले, यो पदले हामीलाई सम्झिने लायक कुनै 5वटा कुरा हामी सम्झिन सक्छौँ यसले दिएको हामीलाई। त्यसैले गर्दा त्यो सम्झिन सक्दैनौँ भने यो पदको औचित्यको जवाफ त्यो सम्झिन सकिने वा नसकिने त्यो 5115 दिनले नै दिन्छ। त्यस्तै सांसद रघुजी पन्तले सल्लाहकार राख्न सक्ने कानुन बनाएर सुरुदेखि नै गल्ती गरेको तर्क गर्नुभयो। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि आवश्यक कार्यक्रमको कार्यान्वयनका लागि ध्यान केन्द्रित गरेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको बजेटमाथि आएका जिज्ञासाको जवाब दिँदै मन्त्री महतोले जलवायु परिवर्तनको अनुकूल र वातावरण संरक्षण कायम गर्न आवश्यक कार्यक्रमको कार्यान्वयनका लागि ध्यान केन्द्रित गरेको बताउनुभयो। उहाँले वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा नदी उकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलाधार संरक्षण, जैविक विविधताको संरक्षणको प्रभावकारिताका लागि आवश्यक बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। उहाँले काठको उत्पादन वृद्धि गरी काठ तथा काष्ठजन्य वस्तुबाट मुलुकलाई आत्मनिर्भर बनाउने र आयातलाई प्रतिस्थापन गरी निर्यात बढाउने लक्ष्य सरकार अघि बढेको बताउनुभयो। संरक्षित वन क्षेत्रमा बसोबास गरेकाहरूलाई उचित व्यवस्थापन गर्न गम्भीर रहेको उहाँको भनाइ छ। हरिगृत ग्यासको उत्सर्जनमा औद्योगिक मुलुकहरूको तुलनामा नेपालको भूमिका नगण्य रहेको तथ्य विदित छ। यद्यपि नेपाल जलवायु परिवर्तनको असर उल्लेख्य रूपमा पर्ने मुलुकभित्र पर्दछ। यसको प्रभाव न्यूनीकरणका लागि नेपाल सरकार तथा विभिन्न विकास साझेदारी निकायहरूसँगको सहकार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलमा सघाउन पुग्ने खालका कार्यक्रमको लागि सङ्घ, प्रदेश, स्थानीय तहबाट कार्यान्वयन हुने गरी बजेट विनियोजन गरेको छ। जलवायु परिवर्तन अनुकूलनका लागि अन्तर्राष्ट्रिय जलवायु वित्त प्रविधि र नेपालको पहुँच बढाउँदै लगिनेछ। जलवायु परिवर्तन एउटा बहुआयामिक र अन्तर्सम्बन्धित विषय भएकोले नेपालले तय गरेको दोस्रो राष्ट्रिय निर्धारित योगदानले तय गरेको लक्ष्य प्राप्तिमा सबै विषयगत मन्त्रालय, प्रदेश सरकार तथा स्थानीय सरकारको समेत रचनात्मक सहयोगको अपेक्षा राखेको छु। स्वच्छ वातावरणको अधिकार संवैधानिक अधिकार हो र वातावरण अन्तर सम्बन्धित विषय भएकाले सो हासिल गर्न हामी सबैको साझा तथा जिम्मेवारपूर्ण भूमिका हुनु पर्दछ। वातावरण संरक्षणमा प्लास्टिक झोला नियन्त्रण, कार्ययोजना कार्यान्वयन, मापदण्ड तथा निर्देशिका तर्जुमा अनुगमन, पार्क निर्माण, व्यवस्थापन, प्रयोगशाला, रेस्टोरेन्टी प्रचार प्रसारका कार्यक्रमहरू तय गरिएका छन्। विकास र वातावरणलाई सँगसँगै लग्न सके मात्र हाम्रो विकास दिगो हुन जान्छ। वन तथा वातावरण मन्त्रालयले वातावरणीय स्वच्छता कायम गरिने विकासको सधैँ प्रोत्साहन गर्दछ। त्यसर्थ विकाससँग सम्बन्धित विभिन्न वातावरणीय अध्ययन प्रतिवेदनप्रति यस मन्त्रालय सजग छ।
वातावरणीय नियमावली तथा अन्य नीतिगत व्यवस्था अनुरूप गरिएका अध्ययन प्रतिवेदन कार्यान्वयन तथा स्वीकृतिमा वन तथा वातावरण मन्त्रालयले सधैँ सहजीकरण गर्नेछ भन्ने कुरोमा मान्यजीहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। त्यस्तै संरक्षित क्षेत्रमा या वनको क्षेत्रमा रहेका घरधुरी पीडित घरधुरी र पीडित बसोबास गरेका पीडित जनताहरूको घरधुरीहरूलाई उचित व्यवस्थापन गरिनेछ। अब यसको लागि यसपालि बजेट यसमा छैन, तैपनि हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ। यो कुरो आजको होइन, यो मलाई लाग्छ दोस्रो तेस्रो पुस्ता गइसक्दा पनि हामीले यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यस्तै आफ्ना मन्त्रालय माथिको बजेटमा आएका जिज्ञासाको जवाब दिँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले 100 स्थानीय तहमा महिला उद्यमशीलता कार्यक्रम विस्तार गरिएको बताउनुभयो। मानव बेचबिखनलाई रोक्नका लागि हरेक तहमा अभियानमूलक अभियान सञ्चालन गरिने उहाँले बताउनुभयो। उहाँले मानव विकास सूचाङ्कमा पछाडि परेका स्थानीय तहका विपन्न र एक महिलालाई सिप क्षमता वृद्धि गरिने तयारी रहेको जानकारी दिनुभयो। उहाँले बेवारिसी र जोखिममा परेका बालबालिकाको खोजी उद्धार र संरक्षणका लागि काम भइरहेको धारणा राख्नुभयो। महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक लैङ्गिक हिंसा तथा मानव बेचबिखन तथा ओसार पसार लगायतका सामाजिक कुरीति एवं हानिकारक अभ्यास विरुद्धको अभियानमूलक कार्यक्रम र राष्ट्रिय स्तरको सञ्चार माध्यमबाट पाक्षिक रूपमा चेतनामूलक कार्यक्रम सञ्चालन गरी समुदायको चेतना स्तरलाई प्रवर्धन गर्ने कार्यक्रम रहेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको सहकार्यमा अनलाइनबाट हुन सक्ने बेचबिखनबाट जोखिम साइबर क्राइम सम्बन्धी जानकारी तथा मानव बेचबिखन विरुद्ध अभियान कार्यक्रम जिल्लाभित्रका स्थानीय तह किशोरी समूह वा बेचबिखनबाट प्रभावित हुन सक्ने समूह तथा सरोकारवाला निकायहरूको सहभागितामा अभियानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। पुनर्स्थापना केन्द्रमा रहेका मानव बेचबिखनबाट पीडित प्रभावितहरूको लागि मनोसामाजिक परामर्श तथा अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। बालबालिकाको अधिकार संरक्षण सम्बन्धी कानुन तर्जुमा एवं संशोधन नीति कार्यान्वयन कार्ययोजना तर्जुमा, बाल विवाह अन्त्यका लागि राष्ट्रिय रणनीति तयार गर्ने एवं बालबालिकाको अधिकार सम्बन्धी भएका नीतिगत व्यवस्थाहरूको अभियानमूलक प्रचारात्मक एवं चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। मन्त्रालयबाट 8वटा बाल सुधार गृहको सञ्चालन तथा व्यवस्थापन भइरहेको छ। कानुनी विवादमा परेका बालबालिकाको सुधार र पुनर्स्थापना नभएसम्म उनीहरूलाई बाल सुधार गृहमा राखिएको छ। बाल सुधार गृहमा रहेका बालबालिकाको सङ्ख्या बाल सुधार गृहको क्षमताभन्दा बढी रहेकोले सोको उचित व्यवस्थापनको लागि तनहुको ढकालटारमा बाल सुधार गृह निर्माण गर्ने कार्यक्रम रहेको छ। आर्थिक वर्ष 2080-81 उक्त बाल सुधार गृह निर्माण कार्यलाई बहुवर्षीय योजनाको रूपमा स्वीकृत गरी निर्माण प्रक्रिया अगाडि बढाउने मन्त्रालयको योजना रहेको छ। त्यसै गरी 4वटा स्थानीय तहमा नमुना बाल उद्यान पार्क निर्माण गर्ने कार्यक्रम समेत रहेको छ। उहाँले आगामी वर्ष बाल सुधार गृहमा रहेका बाल बालिकाको संख्या बढ्दै गएको अवस्थामा तनहुको ढकालटारमा बाल सुधार गृहलाई सुदृढ गर्न योजना गरेको जानकारी दिनुभयो। खेलकुद मन्त्री डिग बहादुर लिम्बुले धुर्मु सुन्तली क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहणका लागि 1 लाख विनियोजन गरिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आफ्ना मन्त्रालयमाथि विनियोजित बजेटमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री लिम्बुले उक्त रङ्गशाला निर्माणको बाँकी काम पूरा गर्न सरकारले स्वामित्व ग्रहण गर्ने र त्यसपछि आवश्यक स्रोत जुटाएर रङ्गशालालाई सम्पन्न गर्ने बताउनु भएको हो। उहाँले एक स्थानीय तह एक खेलकुद पूर्वाधार कार्यक्रम अन्तर्गत 170 स्थानीय तहमा पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गरिएको जिकिर गर्नुभयो। त्यस्तै 753वटै स्थानीय तहमा राष्ट्रपति रनिङ शिल्प प्रतियोगिता गर्न बजेटको व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले खेलाडीहरूको वृत्ति विकास गर्दै विभिन्न प्रतियोगितामा भाग लिने वातावरण बनाउने बताउनुभयो। चीनको होङझाओमा सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म हुने एसियाली खेलकुदका लागि 29 खेलका लागि 233 खेलाडीहरूको बन्द प्रशिक्षण भइरहेको मन्त्री लिम्बुले जानकारी दिनुभयो। एक स्थानीय तह एक खेलकुद
पूर्वाधार कार्यक्रम अन्तर्गत लागत साझेदारीमा 170 स्थानीय तहमा बजेट विनियोजन भएको छ भने 753वटै पालिकामा राष्ट्रपति रणनीतिशील प्रतियोगिता आयोजना गर्ने बजेटको व्यवस्था गरिएको कुरा अनुरोध गर्न चाहन्छु। यो खेलाडीहरूको वृत्ति विकासको निमित्त उनीहरूको क्षमता अभिवृद्धि गर्दै उनीहरूले सिकेका ज्ञान सिपलाई चाहिँ प्रदर्शन गर्ने, प्रतिस्पर्धामा भाग लिने कार्यमा निरन्तर अगाडि बढाउने कुरा राष्ट्रिय खेलकुद परिषद मार्फत गरिएको छ र आगामी सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म संयुक्त राष्ट्र चीनको होङजाओमा सहरमा प्रतिस्पर्धा गरिने 29 वटा खेलहरू छनौट गरिएको अवस्था छ। त्यो छनौट गरिएका खेलहरूको निमित्त 233 जना खेलाडीहरूलाई बन्द सत्रमा राखेर प्रशिक्षण गराउने काम भइरहेको कुरामा जानकारी गराउन चाहन्छु। खेलकुदको पूर्वाधार निर्माणका लागि पर्याप्त स्रोतभन्दा थुप्रै मागहरू आएको हुँदा ती सबै मागहरूलाई सम्बोधन गर्न सक्ने अवस्था नरहेको कुरामा जानकारी गराउन चाहन्छु। यो मन्त्रालयमा जुन बजेट प्राप्त भएको छ, मान्य सदस्यज्यूहरूले छलफलको क्रममा अत्यन्त सकारात्मक ढङ्गबाट यो खेलकुद मन्त्रालयमा बजेट कम भयो, यसको बजेट थप्नुपर्छ, यसको महत्त्वलाई अझ माथि उठाउनुपर्छ भन्ने दृष्टिकोणबाट मान्य सदस्यज्यूले विचारहरू राख्नुभएको कुरा प्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सँगै आर्थिक वर्ष 76-77 देखि नै एक पालिका एक खेलग्रामको नीति ल्याई स्थानीय तहमा खेलकुदको पूर्वाधार निर्माण गर्ने आयोजना लागू गरेको कुरा जानकारी गराउन चाहन्छु। स्थानीय तहको साझेदारीमा चालु रहेका यस्ता 170 वटा आयोजनाका लागि बजेट विनियोजन गरिएको छ। यो आयोजनाहरूमा सम्बन्धित स्थानीय तहको माग बमोजिम उनीहरूले 50% वा सोभन्दा बढी खर्च गर्ने प्रतिबद्धता जनाएका छन्। त्यो अनुसार 170 वटा स्थानीय तहमा खेलकुदको विकासको निमित्त बजेट विनियोजन गरिएको छ र मान्य सदस्यज्यूहरूले यो भरतपुर रङ्गशालाको बारेमा 1 लाख मात्रै राखिएको छ, डिपिआर तयार गर्न 20-30 लाख खर्च गरिएको छ, यो के हो भन्ने चाहिँ जिज्ञासा राख्नुभएको छ। यो भरतपुर चितवनको रङ्गशालाको बारेमा निकै छलफल चर्चा परिचर्चा भएको अवस्था छ। त्यहाँ ध्रुव सुन्तली फाउन्डेसनले निर्माण प्रक्रिया अगाडि बढाएको यो रङ्गशालाको निर्माण कार्य अधुरो छ, अत्यन्त जटिल समस्याग्रस्त छ र यो विषयमा सरकारले सम्बोधन गर्ने र यसको स्वामित्व ग्रहण गरेर बाँकी काम सम्पन्न गरी प्रक्रिया अगाडि बढिरहेको छ। यसको निमित्त शीर्षक हामीले 1 लाख मात्रै विनियोजन गरेका छौँ, त सरकारले यो स्वामित्व ग्रहण गर्ने, त्यसपछि थप बजेट व्यवस्थापन गरेर यो रङ्गशालालाई सम्पन्न गरी चाहिँ प्रक्रिया अगाडि बढिरहेको कुरा म सबै मान्य सदस्यहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। खोजी गर्दै जाँदा र अहिले मन्त्रालयको तर्फबाट चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ खेल क्षेत्रको विकास, त्यसको उन्नयनको निमित्त सिङ्गो जवाबदेहितापूर्ण काम गरी एउटा छुट्टै पार्ट निर्माण गर्ने र खेलको पूर्वाधार निर्माण गर्नका लागि चाहिँ मन्त्रालय आफैले चाहिँ त्यसको थप संरचना निर्माण गरेर चाहिँ खेलहरूको पूर्वाधार निर्माण गरेर अगाडि बढ्ने गरी चाहिँ प्रक्रिया अगाडि बढिरहेको कुरा पनि म सम्मानित सदनलाई सामान्य सभाको मार्फत म जानकारी गराउन चाहन्छु। मन्त्री लिम्बुले राखेपालाई खेल क्षेत्रको विकासका लागि जवाबदेही काम गर्ने गरी पूर्ण रूपमा जिम्मेवारी दिने र खेलको पूर्वाधार निर्माणका लागि मन्त्रालयले नै आवश्यक योजना बनाउने गरी काम अघि बढेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि रु 25,54,78,20,000 को बजेट सार्वजनिक गरेको छ। आइतबार महानगरको नगर सभा मार्फत काठमाडौँमा उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक सुनिता डङ्गोलले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नु भएको हो। महानगरको बजेटमा चालुतर्फ 8,61,53,28,000 र पुँजीगततर्फ 16,93,24,92,000 रहेको छ। आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य शिक्षालाई र पूर्वाधारलाई प्राथमिकता दिएको डङ्गोलले जानकारी दिनुभयो। उहाँले पूर्वाधार क्षेत्रमा 7,34,64,71,000, शिक्षामा 1,32,00,00,000 र स्वास्थ्यमा 92,66,44,000 बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले सरल र सुलभ रूपमा स्वास्थ्य सेवा दिने र सहुलियत दरमा औषधि उपलब्ध गराउन योजना तर्जुमा गरिएको बताउनुभयो। उहाँले वडा समितिको काम कर्तव्य र अधिकारलाई अझ प्रभावकारी बनाउन केही कार्यक्रम वडाबाटै सञ्चालन गर्न 2 अर्ब
भन्दा बढी विनियोजन गरिएको जानकारी दिनुभयो। विपद व्यवस्थापन सम्बन्धी कार्यक्रम र आवश्यक उपकरण खरिद गर्न 3 करोड भन्दा बढी विनियोजन गरिएको उहाँले बताउनुभयो। आगामी आर्थिक वर्षको लागि कुल रु 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ, जस अन्तर्गत चालुतर्फ रु 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगत तर्फ रु 16 अर्ब 93 करोड 24 लाख 92 हजार विनियोजन गरिएको छ, जुन क्रमशः 33.72 र 66.28% हुन आउँछ। स्वास्थ्य। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सहरी स्वास्थ्य क्लिनिकहरूको स्तर उन्नति सहित स्वास्थ्य प्रवर्धन केन्द्रमा रूपान्तरण गरी महानगरवासीका लागि सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा योजना मार्फत सरल र सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन रु 35 करोड रकम विनियोजन गरेको छु। महानगरवासीलाई सहुलियत मूल्यमा औषधि उपलब्ध गराउनका लागि सुलभ फार्मेसीको स्वर्णिम योजना कार्यान्वयन गर्न रु 6 करोड विनियोजन गरेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 मा व्यवस्था भएको ओडा समितिको काम, कर्तव्य र अधिकारलाई अझ प्रभावकारी र नागरिक मैत्री हुने गरी प्रचलन गराउन केही योजना तथा कार्यक्रम ओडा तर्फबाट नै सञ्चालन गर्ने गरी कुल रु 2 अर्ब 75 करोड 53 लाख 74 हजार रकम विनियोजन गरेको छु। सम्भावित विपद जोखिम न्यूनीकरण गर्ने कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रम तथा उपकरणहरू खरिद गर्न रु 3 करोड 50 लाख रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा वर्षातको समयमा हुने डुबान न्यूनीकरणका लागि डुबान समाधान स्वर्णिम कार्यक्रम मार्फत खर्च हुने गरी रु 4 करोड रकम विनियोजन गरेको छु। त्यस्तै महानगरकी उपप्रमुख डङ्गोलले वातावरण मैत्री, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, भाषा, संस्कृति तथा सम्पदा संरक्षण र प्रवर्धनलाई आगामी वर्षको बजेटमा प्राथमिकतामा राखी अघि बढाइने बताउनुभयो। नेपालको संविधान 2072 लागू भएपछि व्यक्तिका ठेगाना समेत परिवर्तन भए। संविधानले स्थानीय तहलाई अधिकार पनि दिएको छ, तर स्थानीय तहको सेवा प्रवाह गर्ने पञ्चायती शैली भने अझै पनि फेरिएको छैन। एक रिपोर्ट। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 को वडा कार्यालयमा पुग्दा वडा सचिवको कुर्सी खाली थियो। सहायक 5औं तहका लेखापाल नारायण विक एउटा भुक्तानीका बारेमा वडा सचिवलाई पर्खिरहेका थिए। वडा सचिवले आउने नआउने निश्चित थिएन। वडामा सेवा लिन गएका मानिस थपिँदै गएपछि 16 नम्बर वडाका वडा अध्यक्ष कलिम अहमद अन्सारीले वडा सचिवलाई कार्यालयमा बोलाए। वडा सचिव तेज बहादुर सिंह वडा नम्बर 15 मा काम गर्न गएका रहेछन्। वडा अध्यक्षको फोन पुगेको केही छिनमै वडा सचिव स्यास्या गर्दै कार्यालय आइपुगे। उनलाई 2वटा वडाको काम गर्न लगाइएको रहेछ। त्यसैले उनले एक छिनमा एउटा वडा र अर्को छिनमा अर्को वडा पुग्नु पर्दो रहेछ। 2076 साल पुस 2 गते उनले सोही साल चैत 17 गते र 16 नम्बर वडाको काम पनि हेर्ने जिम्मा दिएको रहेछ। वडा सचिव सिंह भन्छन् एउटा वडामा 8 जना कर्मचारीको दरबन्दी छ, तर दरबन्दी अनुसार जनशक्ति पुगेको छैन। लेखापाल र अमिनले त 4-4 वडा हेर्नुपर्छ। यसले सेवा प्रभावकारी हुँदैन जस्तो मलाई पनि महसुस भएको छ। उनी भन्छन् जनशक्ति बिना कार्य सम्पादन राम्रो हुन सक्दैन। लेखापाल नारायण विकले 13, 14, 15 र 16 नम्बर वडाको काम गर्नु पर्दो रहेछ। नेपालगञ्ज उपमहानगरपालिकाका 2वटा वडाको काम बोझ उठाउने वडा सचिवमा शान्ति केसी र लेखापाल सन्ध्या भण्डारी पनि छन्। केसीलाई 9 र 10 वडा हेर्ने जिम्मेवारी दिएको छ भने लेखापाल भण्डारीलाई नेपालगञ्ज 7, 10 र 12 नम्बर वडाको जिम्मेवारी दिएको छ। यो आर्थिक वर्ष सुरु भएपछि 9 नम्बर वडा पनि थप भएको छ। यसरी 2वटा वडा हेर्दा पूरा समय कुनै पनि वडामा काम गर्न पाइएको छैन। जनताको आकांक्षाहरू पनि धेरै छन्। समय बजेट थोरै छ। नेपालगञ्ज वडा नम्बर 21 का सहायक 5औं तहकी चित्रकुमारी पुन 2054 सालदेखि कार्यरत छन्। उनी भन्छन् त्यतिखेर पनि कर्मचारी थिएनन्। जनप्रतिनिधि नहुँदा पनि मेरैमाथि जिम्मेवारी थियो। अहिले जनप्रतिनिधि आइसकेपछि पनि आर्थिक बाहेकका सबै प्रशासनिक जिम्मेवारीको बोझ वडा सचिवको अनुपस्थितिमा मैले नै उठाउनुपर्छ। सेवाग्राहीले सोधी खोजी गर्दा कर्मचारी रिसाउने, कर्मचारीको बारेमा नभन्दा सेवाग्राही हामीसँग रिसाउने गर्छन्। जिम्मेवार कर्मचारी एकै ठाउँमा नहुँदा
गाह्रो त छ नै, तनावमै फोन गर्दा कहिले उठ्छ कहिले उठ्दैन। वडा नम्बर 14 र 21 हेर्ने गरी दोहोरो जिम्मेवारी पाएका वडा सचिव सूर्य नेपाली भन्छन् सरकारले खटाइसम्म गर्दिन भन्न मिल्दैन, क्षमतालाई भ्याएसम्म गर्नुपर्छ। उनी भन्छन् उपमहानगरपालिकाले वडालाई आर्थिक कारोबार सहितको सेवा पनि अनलाइन प्रणालीबाट दिन थालेपछि अधिकृत स्तरको कर्मचारी आवश्यक पर्यो। केही साथीहरू सरुवा बढुवा भएर गए, कर्मचारी अभाव भएपछि थप जिम्मेवारी लिनु परेको हो। नेपालगञ्ज उपमहानगरपालिकामा 23 वटा वडा रहेका छन्, तर यो काम गर्नका लागि 6औं तहका वडा सचिवमा 12 जना मात्र छन्। स्वास्थ्य सेवाका अधिकृतलाई पनि वडा सचिवमा खटाइएको छ। 4 जना सहायक, 5 तहका कर्मचारीलाई पनि वडा सचिवमा खटाइएको छ। वडा सचिव र जिम्मेवारी वडा सचिव र लेखापाल मात्र होइन, केही प्राविधिकहरूले पनि काम गर्नु परेको छ। 5औं तहका सब इन्जिनियर लोकराज डाङ्गीलाई वडा नम्बर 23 र 21 को जिम्मेवारी तोकिएको छ। 5औं तहकै सब इन्जिनियर दीपक रोकायालाई वडा नम्बर 13 र 9, किशोर केसीलाई वडा नम्बर 7 र 17 को जिम्मेवारी तोकिएको छ। सहायक अब इन्जिनियर भीमबहादुर सुनारलाई वडा नम्बर 3 र 19 को, सुमन चौधरीलाई वडा नम्बर 15 र 4 को जिम्मेवारी तोकिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट भन्छन् पर्याप्त कर्मचारी नभएर पनि दोहोरो जिम्मेवारी दिनु परेको हो। प्रदेश लोक सेवा आयोगसँग नयाँ कर्मचारी माग गरी पठाइएको 3 महिना भयो। पुरानो कर्मचारीको हकमा केही सहमति दिई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पठाइएको छ। विकास योजना जति पालिकाले बनाए पनि कार्यान्वयन गर्ने त वडाले नै हो, तर वडाकै अस्तव्यस्त पूर्ण अवस्थाले समग्र पालिकाकै कार्य सम्पादन मूल्याङ्कनमा समेत असर पर्छ। कर्मचारीको अभाव नेपालगञ्ज उपमहानगरपालिकाको मात्र होइन, बाँके र बर्दियाका अन्य 15 वटा पालिकाको पनि हो। बाँकेको राप्ती सोनारी गाउँपालिकामा प्रशासन सेवाका कर्मचारी नभएकाले 2079 साल चैत 15 सम्म स्वास्थ्य सेवाका आयुक्त लोकेन्द्र चन्दले प्रशासन प्रमुख जिम्मेवारी निर्वाह गरेका थिए। कर्मचारी नटिक्ने अर्को समस्या पनि पालिकाहरूमा रहिआएका छन्। राप्ती सोनारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटा भन्छन् जात, वर्ण, लिङ्ग, क्षेत्रका नाममा कर्मचारी समायोजन विभेद छ। बाँकेकै कोहलपुर नगरपालिकाले प्रशासन सेवाका 7औं तहका अधिकृत कर्णबहादुर थापा हुँदाहुँदै प्रशासन सेवाका 6औं तहका अधिकृत द्रोण कुमार बोहरालाई प्रशासन तहको जिम्मेवारी दिएको छ। कर्णबहादुर थापा भने प्रशासन सेवाको जुनियर कर्मचारीको भूमिकामा रहेका छन्। बोहरा काजमा खटिएका अधिकृत हुन्। कर्णबहादुर थापा भन्छन् भद्रकोल दरबन्दी सिर्जना गरिएको छ। मापदण्ड प्रक्रिया भन्दा जसलाई जे मन लाग्यो त्यही गरिएको छ। आफ्नो निकाय अन्तर्गत कति कर्मचारी चाहिन्छ भनेर निर्क्योल नगरिकन कर्मचारी भर्ना गरेकाले समस्या भएको छ। 2079 साल चैत 27 गते प्राप्त सूचना विवरण अनुसार कोहलपुर नगरपालिकामा 278 जना कर्मचारी कार्यरत रहेका छन्। तीमध्ये 24 जना कर्मचारी स्थायी काजका छन्। यस्तै 20 चैत 2079 सम्म बाँकेको डुडुवा गाउँपालिकामा 7औं तहका स्वास्थ्य अधिकृत धनबहादुर बुढा हाल अवकाश प्राप्तले निमित्त प्रमुखको जिम्मेवारी निर्वाह गरे। बुढा भन्छन् कर्मचारी अभाव भएकाले मैले निमित्त भएर काम चलाउनु परेको हो। अहिले प्रमुख प्रशासकीय अधिकृतको रूपमा विष्णु प्रसाद गुरुङ आइपुगेका छन्। कर्मचारी अभावकै कारण देखाउँदै बर्दियाको मधुवन नगरपालिकाले वडा नम्बर 4 मा मुखिया प्रसाद पौडेललाई वडा सचिवको जिम्मेवारी दिएको छ। गाउँ विकास समितिबाट समायोजन भई आएका उनी यसअघि वडा नम्बर 7 को पनि वडा सचिव भइसकेका थिए। वडा नम्बर 5 के वडा सचिव कृष्ण रावलले 2079 साल फागुन 23 मा अवकाश पाएपछि 2079 साल चैत 16 का दिनसम्म पनि मुखिया महाप्रसाद पौडेलले नै वडा सचिवको जिम्मेवारी लिएका थिए। 9 वटा वडा रहेको मधुवन नगरपालिका अन्तर्गत पर्ने अन्य सबै वडाका सहायक 4औं तहका वडा सचिवलाई खटाइएको छ। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 19 को वडा कार्यालयमा आयुर्वेद क्षेत्रका कविराज निरीक्षक अजय शर्मालाई वडा सचिवको जिम्मेवारी सहित दोहोरो जिम्मेवारी दिएको छ। उनलाई दोहोरो जिम्मेवारी दिनुको कारण बारे वडा अध्यक्ष विष्णु यादव भन्छन् विशेष परिस्थितिले हो, सेवाग्राहीको गुनासो छैन, नगरपालिकाले काम गरिरहेको छ। चाँडै अर्को वडा सचिव पठाउँछौँ। यसैगरी बाँकेको नरायणपुर गाउँपालिकाले कम्प्युटर अपरेटर विनोद चौधरीलाई प्रशासन योजना तथा अनुगमन शाखा प्रमुखको जिम्मेवारी दिएको छ। नरायणपुर गाउँपालिकाका स्थानीय युवा विनय दीक्षित भन्छन् सेवा लिन जाँदा कार्यालयका कुर्सी टेबल खाली भेटिन्छन्। कर्मचारी प्रशासन चुस्त दुरुस्त भएन। एउटा जन्मदर्ता गर्न पनि हप्तौं दिन लाग्छ। गाउँपालिकाका एक क्षेत्रको फाँट सम्हाल्ने व्यक्ति नै वडा सचिव तोकिन्छ। दीक्षितले भने विषयविज्ञ कर्मचारी उपलब्ध भएनन्। दोहोरो जिम्मेवारी पाएका राजनीतिक भर्तीका कार्यकर्ता बढी भए। यिनीहरूको योग्यता हेरिँदैन, मतदाता परिचय पत्र र समर्थन भए पुग्यो। किन भएन प्रशासन सुधार? लुम्बिनी प्रदेशका 109 वटा पालिका मध्ये अधिकांशमा संगठन संरचना अनुसार कर्मचारीको पद पूर्ति नै भएको छैन। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशका सूचना अधिकारी बाबुराम पन्थी भन्छन् प्रदेश निजामती ऐन र स्थानीय सरकारी सेवा ऐन बन्न सकेको छैन। मुद्दा परेकाले सहायक स्तरका 4औं र 5औं तहको बाहेक अधिकृत स्तरको विज्ञापन गर्न सकिएको छैन। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश स्थापना भएको 4 वर्ष पुग्न थाल्यो।
विज्ञापन खोल्न थालेको 3 वर्ष भयो। सूचना अधिकारी पन्थीका अनुसार आयोगले वार्षिक कार्यतालिका बनाए प्रवेश, निजामती सेवा र स्थानीय सरकारी सेवा अन्तर्गत माग भइआएका पदहरूमा विज्ञापन प्रकाशन, परीक्षा सञ्चालन गरी उपयुक्त उम्मेद्वार छनौट गरी पठाउने गर्दछ। 2076 साल साउन 28 गते प्रदेश लोकसेवा आयोगका अध्यक्षले पद तथा गोपनीयताको शपथ लिएपछि प्रदेश लोकसेवा आयोगको कार्यालय बुटोलमा स्थापना भई शुभारम्भ भएको हो। तर अहिलेसम्म प्रदेशमा कति कर्मचारी आवश्यक पर्ने हो, कति ठाउँमा कर्मचारी रिक्त छन् भनेर एकिन विश्लेषण पनि भएको छैन। सूचना अधिकारी पन्थी भन्छन् यसको विश्लेषण मुख्यमन्त्री कार्यालय अथवा मातहतका कर्मचारीले हेर्नुपर्ने हो। त्यही आधारमा हामीले पनि वार्षिक कति कर्मचारी छनौट गर्ने पठाउने भन्न सकिन्थ्यो। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेल भन्छन् संहिताको मर्म र भावना अनुसार राजनीतिक वित्तीय संहिता प्रशासनिक संहिता हो। यही प्रशासनिक संहिताभित्र कर्मचारी जनशक्ति पर्छन्। एक किसिमले समायोजन भए पनि कर्मचारी सन्तुष्ट छैनन्। सङ्घीय निजामती ऐन सङ्घीय सरकारले ल्याउन सकेको छैन, प्रदेशले गर्नुपर्ने काम पनि गरिदिएको छैन। उनी भन्छन् स्थानीय तहमा कर्मचारीको अनुभव विज्ञता अनुसार नखटाइदिँदा कार्य सम्पादनमा समस्या भइरहेको छ। शिक्षा, स्वास्थ्य र कृषिका कर्मचारीलाई प्रशासनको काममा लगाउनु पर्ने बाध्यता छ। स्थायी करार, ज्यालादारी लगायतका आश्चर्यजनक कर्मचारीका प्रकार रहेका छन्। यसले काम गर्न अप्ठ्यारो भयो, सकेसम्म कम गर्नु पर्यो। सरुवाको व्यवस्था भद्रगोल पूर्ण छ। प्रमुख प्रशासकीय अधिकृत कसले खटाउने भन्ने विषयमा अझै विवाद कायम छ। यस्ता धेरै विषयमा सङ्घीय निजामती ऐनले बोलिदियोस् भन्ने हो। यथास्थितिमै सङ्घीय निजामती ऐन पनि छिट्टै आउला भन्नेमा शङ्का रहेको छ। बैजनाथ गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। शनिबार नियमित गाउँ सभा मार्फत अध्यक्ष प्रकाश बहादुर शाहीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको हो। नीति तथा कार्यक्रममा स्वास्थ्य, शिक्षा, खानेपानी तथा सरसफाई, कृषि तथा सिँचाइ र भू उपयोग तथा सहकारी क्षेत्रलाई प्रमुख प्राथमिकता दिएको छ। गाउँपालिकाका अध्यक्ष शाहीले जनमैत्री, उत्तरदायी प्रशासन सञ्चालन, किसानसँग पालिका प्रमुख, सामुदायिक क्याम्पस सञ्चालन, लाल पूर्जा वितरण, नवबस्ता औद्योगिक क्षेत्रभित्र रहेका बासिन्दाको व्यवस्थापन गरी औद्योगिक क्षेत्र सञ्चालनका लागि पहल गर्ने, बैजनाथ 4, कोहलपुर 1 र 2 नम्बर ओडाको सीमा विवादलाई समन्वय गरी समाधान गर्ने नीतिलाई प्राथमिकता दिएको बताउनु भएको छ। यस्तै नीति तथा कार्यक्रममा महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा थारू समुदाय, लोपन्मुख, मधेसी, मुस्लिम र दलित समुदायलाई समेत नीति तथा कार्यक्रममा प्राथमिकताका साथ समेटिएको हो। तीमध्ये जन्मेदेखि 20 वर्षसम्म छोरी बिमा कार्यक्रम लागू गर्ने, एकल महिलालाई आयमूलक कार्यक्रममा लगाउने, गाउँपालिकामा रहेका एकल पुरुष आर्थिक सहयोग कार्यक्रम सञ्चालन तथा ज्येष्ठ नागरिकलाई घरमै सामाजिक सुरक्षा भत्ता वितरण, ज्येष्ठ नागरिक देवा सेवा केन्द्र, मिलन केन्द्रदेखि सेवामा पहिलो प्राथमिकता दिने योजनालाई अघि सारिएको छ। स्वास्थ्य सेवातर्फ निशुल्क एम्बुलेन्स सेवा, अपाङ्गता भएका व्यक्तिलाई घर घरमै सेवा, अति विपन्न परिवारको निशुल्क स्वास्थ्य बिमा गरिदिने, गर्भवती महिला बर्थिङ सेन्टरमा नियमित चेक जाँच गरी शिशु जन्माएमा प्रोत्साहन स्वरूप 2500 रुपियाँ दिने, 15 शय्याको अस्पताल सञ्चालन, पोषण मैत्री गाउँपालिका बनाउने नीति लिएको छ। शिक्षातर्फ स्थानीय प्रमुखसँग संवाद कार्यक्रम, माध्यमिक तथा आधारभूत तहका विद्यालयमा 1 वडा 1 स्वास्थ्य कर्मी कार्यक्रम, पढ्दै कमाउँदै कार्यक्रम लागू गर्ने, प्रत्येक हप्ताको शुक्रबार झोला रहित कार्यक्रम, 1 वडा 1 नमुना विद्यालयको अवधारणा ल्याउने र टिनको छाना मुक्त विद्यालय बनाउने नीति गाउँपालिकाले लिएको छ। खानेपानी र सरसफाइतर्फ 1 घर 1 धारा उपलब्ध गराउने, मुख्य बजार क्षेत्रमा ढलको व्यवस्थापन, प्रत्येक वडामा खानेपानी योजनाका लागि डिपिआर बनाउनेदेखि कृषि तथा सिँचाइ र भू उपयोगतर्फ पुष्पक खेती प्रवर्धन, 1 किसान 1 व्यवसाय खेतीको नीति लिइने, 2 वटा कृषि एम्बुलेन्स सञ्चालन, उत्पादनको आधारमा कृषकलाई प्रोत्साहन भत्ता प्रदान, किसानसँग पालिका प्रमुख कार्यक्रम मार्फत बिग बजेटको व्यवस्था, प्रत्येक वडामा उत्पादनको आधारमा पकेट क्षेत्र विस्तार, कृषि र पशुको लागि बजारीकरणको व्यवस्था र 1 घर 1 मौरिङ्गा अभियानलाई निरन्तरता दिएको छ। युवा तथा खेलकुद शीर्षकमा फुटबल एकाडेमी सञ्चालन, खुल्ला पालिका प्रमुख फुटबल प्रतियोगिता सञ्चालन, उपप्रमुख रनिङ सिल्ड प्रतियोगिता, बहुउद्देश्य रङ्गशाला निर्माण गर्ने, युवा सङ्घ पालिका प्रमुख सञ्चालन गर्ने र पर्यटन प्रवर्धन र धर्म संस्कृति र कला क्षेत्रको विकासका लागि 1 वडा 1 पर्यटकीय स्थलको पहिचान, पर्यटन गुरु योजना निर्माण गर्ने, सिमसार क्षेत्रको संरक्षण र बैजनाथ थारूको शालिग निर्माण गर्ने कुरा पनि नीति तथा कार्यक्रममा
उल्लेख गरिएको छ। न्यायिक प्रक्रियाका लागि ओडामा मेलमिलापकर्ता राख्ने, छुट्टै इजलास कक्षको व्यवस्था गर्ने, बाल मैत्री स्थानीय शासन कार्यक्रम लागू गर्ने, बालबालिकासँग पालिका उपप्रमुख कार्यक्रम लागू गर्ने र बाल विवाह मुक्त गाउँपालिकालाई दिगोपना दिने र थारू समुदायको बढघर प्रथालाई कानुनी मान्यता दिने, थारू कमलरीको लागि विशेष कार्यक्रम लागू गर्ने सम्म रहेका छन्। राप्ती सोनारी गाउँपालिकाले आइतबार नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेको छ। गाउँपालिकाको सभा हलमा आयोजित गाउँ सभामा अध्यक्ष तप्त बहादुर पौडेलले आगामी आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको हो। प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई सभाका सदस्यहरूले हात उठाएर सर्वसम्मत पारित गरेका छन्। सभामा उपाध्यक्ष मनिषा सिंह थारूले आगामी वर्षका लागि बजेट प्रस्तुत गर्नुभयो। कुल 80,91,28,000 रुपैयाँ बराबरको बजेटमा गाउँपालिकाले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पशु विकास, पर्यटन, सामाजिक विकास लगायतलाई जोड दिएको छ। यस्तै उपाध्यक्ष थारूले न्यायिक समितिको प्रतिवेदन पनि सभामा प्रस्तुत गर्नु भएको छ। गाउँसभाको सञ्चालन प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटाले सञ्चालन गर्नु भएको थियो। उक्त सभामा राप्ती सोनारीका 9वटै ओडाका ओडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, ओडा सदस्य, कर्मचारी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। गाउँसभा आगामी असार 17 गते पुनः बस्ने गरी स्थगित भएको प्रमुख प्रशासकीय अधिकृत देवकोटाले जानकारी दिनुभयो। गाउँसभाको स्थानीय सामुदायिक रेडियो भुवर भवानी 98.8 मेगाहर्जले प्रत्यक्ष प्रसारण गरेको थियो। वर्षेनी तीव्र रूपले कटान भइरहेको राप्ती सोनारी 2 कचनापुर स्थित मदुईमा आपतकालीन तटबन्ध निर्माणको काम सुरु गरिएको छ। 2074 सालदेखि राप्तीको बाढीले खेतीयोग्य जमिन कटान सुरु गरेको थियो। राप्तीको बाढीले अहिलेसम्म करिब 30 बिघा पक्का जमिन कटान गरिसकेको छ। बाढीले क्षति गरेर थुप्रै स्थानीय बासिन्दा घरबार विहीन बन्ने अवस्थामा पुगेपछि स्थानीय तटबन्ध निर्माण गर्नुपर्ने माग स्थानीय स्तरमा उठेको थियो। लुम्बिनी प्रदेशकी सांसद कृष्णा केसी नौनाको पहलमा अहिले राप्तीको कटान रोक्न आकस्मिक बजेट आएको छ। कचनापुरको मदुई, फतेपुरको खल्ला, झगडिया, नरेनापुरको भोज भगवानपुर लगायत 9 स्थानमा कटान नियन्त्रण गर्नका लागि बारम्बार प्रधानमन्त्री कार्यालय, ऊर्जा तथा जलस्रोत मन्त्रालय र अर्थ मन्त्रालयमा पुगेर अनुरोध गरेको स्मरण गर्दै सांसद केसीले अहिले आकस्मिक बजेट आएर काम सुरु भइसकेकाले केही राहत मिल्ने बताउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका कचनापुरका स्थानीय प्रेम बहादुर भण्डारीले राप्ती नदीले 2074 सालदेखि निरन्तर कटान सुरु गर्दा अहिलेसम्म 30 बिघा पक्का जमिन कटान गरिसकेको दुखेसो पोख्नुभयो। आफ्नो मात्रै करिब 12 बिघा जमिन राप्तीले कटान गरेको उहाँले बताउनुभयो। भरतपुर महानगरपालिकाले आउँदो आर्थिक वर्ष 2080-81 का लागि बजेट सार्वजनिक गरेको छ। महानगरका उपप्रमुख चित्रसेन अधिकारीले आइतबार नगरसभाको बैठकमा आउँदो आर्थिक वर्षका लागि 6,31,79,00,000 रुपैयाँको बजेट प्रस्तुत गर्नुभयो। महानगरपालिकाले आन्तरिक आय, अन्तर सरकारी वित्तीय हस्तान्तरण, केन्द्र तथा प्रदेश सरकारको राजस्व बाँडफाँड, जनसहभागिता लगायतका शीर्षकमा बजेट बढाएको छ। यसपटक आन्तरिक आय 50 करोड रुपैयाँ वृद्धि गर्ने लक्ष्य महानगरपालिकाको छ। चालु आर्थिक वर्षमा महानगरपालिकाले 1 अर्ब करोड आन्तरिक राजस्व उठाउने लक्ष्य राखेको थियो, तर अहिलेसम्म महानगरपालिकाले 96 करोड 58 लाख रुपैयाँ मात्रै राजस्व उठाउन सकेको छ। आउँदो आर्थिक वर्षका लागि 1 अर्ब 75 करोड रुपैयाँ उठाउने लक्ष्य लिएको छ। आन्तरिक आयमा घर जग्गा रजिस्ट्रेसन एवं खानी तथा खनिजजन्य पदार्थको बाँडफाँड समेत राखिएको छ। भरतपुर महानगरपालिकाले कृषि क्षेत्रका लागि 7 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। महानगरले कृषिको उत्पादन तथा उत्पादकता वृद्धिका लागि कृषक स्तरमा कृषि प्रविधि प्रसारमा जोड दिएको छ। भरतपुर महानगरपालिकालाई उन्नत बिउ उत्पादनको हबको रूपमा विकास गरिने बजेट वक्तव्यमा उल्लेख छ। यसका लागि खाद्यान्न बिउ उत्पादन गर्ने किसानलाई उत्पादन परिमाणको आधारमा अनुदान दिइने भएको छ। विराटनगर महानगरपालिकाले आउँदो आर्थिक वर्ष 2080-81 का लागि 3 अर्ब 28 करोड 50 लाख रुपैयाँको बजेट
सार्वजनिक गरेको छ। महानगरको 12औं नगर सभामा आइतबार उपमेयर शिल्पा कार्कीले चालु आर्थिक वर्षको तुलनामा 48 करोड 25 लाख रुपियाँले कम बजेट सार्वजनिक गर्नु भएको हो। अनुमानित बजेटको स्रोत व्यवस्थापन मध्ये सङ्घीय सरकार अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 19 करोड 24 लाख, प्रदेश सरकारबाट 4 करोड 51 लाख 63 हजार, राजस्व बाँडफाँडबाट 80 करोड 24 लाख 37 हजार, आन्तरिक आयबाट 79 करोड 50 लाख, जनसहभागिताबाट 10 करोड, आन्तरिक ऋणबाट 10 करोड, सङ्घ संस्थाबाट 3 करोड र नगद मौजदातबाट 2 करोड रुपियाँ आय हुने अनुमान रहेको छ। दाङमा 2 केजी सुनसहित 1 जना पक्राउ परेका छन्। प्रहरले गए राति 1 करोड 85 लाख 65,355 रुपियाँ बराबरको 1 किलो 965.3 ग्राम सुनसहित दाङखोराई नगरपालिका 10 का 21 वर्षीय हुमानन्द गिरीलाई पक्राउ गरेको हो। सशस्त्र प्रहरी उपरीक्षक दीपक थापाले विशेष सुराकीका आधारमा लुम्बिनी सांस्कृतिक नगरपालिका अन्तर्गतको कालीदह नाकामा उनलाई पक्राउ गरिएको जानकारी दिनुभयो। जाँचका क्रममा गिरीले चलाएको 1243820 नम्बरको कारबाट 2 वटा सुनको इट्टा फेला परेको उहाँको भनाइ छ। अब अर्थ समाचार। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेर हरियाली भएको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 62.21 अङ्कले बढेर 2117.73 बिन्दुमा पुगेको छ। आज नेप्से गएको फागुन 10 गते यताकै उच्च बिन्दुमा पुगेको हो। फागुन 10 गते नेप्से 2121 बिन्दुमा पुगेको थियो। आज सबै समूहको शेयर बढेकोमा बिमा, उत्पादन, व्यापार र फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज कारोबार रकम पनि झन्डै 5 महिना यताकै उच्च भएको छ। आज 275 वटा कम्पनीका 1 करोड 47 लाख किता शेयर 6 अर्ब 49 करोड 4 लाख रुपियाँमा कारोबार भएका छन्। गएको पुसको 26 गते पछि 6 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार भएको थिएन। आज सबैभन्दा धेरै शिवम सिमेन्टको 49 करोड 90 लाख र सोल्टी होटलको 38 करोड 90 लाख रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै लाइफ इन्सुरेन्स कर्पोरेसन, हिमालयन लाइफ इन्सुरेन्स, सामलिङ पावर कम्पनी, बीपीडब्ल्यू लघुवित्त, सिटी होटल, शिवम सिमेन्ट र एनएमबी 50 म्युचुअल फन्डको शेयर 10% बढेको छ। समग्रमा बजार हरियाली भएको दिन आज सबैभन्दा धेरै शुभम पावर कम्पनीको शेयर झन्डै 7% घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा वाग्नर समूहले विद्रोहलाई स्थगित गरेको छ। वाग्नरका प्रमुख एभगेनी प्रिगोजिन रुस छाडेर बेलारुस प्रस्थान गरेका बीबीसीले जनाएको छ। यसअघि सरकारले सेना विरुद्धको अपराधमा मुद्दा चलाएकोमा अब मुद्दा फिर्ता लिने पनि खबरमा उल्लेख छ। थप रक्तपात हुन नदिने भन्दै वाग्नर समूह राजधानी मस्को प्रवेश नगरी फर्किएको हो। प्रिगोजिनका समर्थकहरू गए राति रोस्तोवबाट फिर्ता भएका छन्। भाडाको यो सैन्य समूह वाग्नरले सबै कार्यक्रमलाई फिर्ता लिएको छ। बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले एभगेनी प्रिगोजिनसँग कुराकानी समेत गर्नु भएको छ। हिजो वाग्नर समूह हात हतियारसहित मस्कोतर्फ अगाडि बढिरहेको थियो। यो सँगै मस्कोको सुरक्षा व्यवस्था कडा पारिएको थियो भने राष्ट्रपति भ्लादिमिर पुटिनले यो समूहलाई रोक्न कुनै कसर बाँकी नराख्ने चेतावनी दिनु भएको थियो। रुसले वाग्नर लडाकु समूहलाई आत्मसमर्पण गर्न आग्रह समेत गरेको थियो। अब खेल समाचार। किर्गिस्तानमा जारी काभा पुरुष भलिबल नेसन्स प्रतियोगितामा अन्तिम खेलमा पनि नेपाल पराजित भएको छ। आइतबार भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। जारी प्रतियोगितामा नेपालको यो 6औं हार हो। प्रतियोगितामा नेपालले कुनै खेल जित्न सकेन। बिस्केक स्थित स्पोर्ट्स एन्ड रिक्रिएसन कम्प्लेक्समा नेपाल उज्बेकिस्तानसँग 25-21, 25-22 र 25-23 को सोझो सेटमा पराजित भएको छ। नेपाल यसअघि पहिलो खेलमा मङ्गोलिया, दोस्रो खेलमा आयोजक किर्गिस्तानसँग पराजित भएको थियो। त्यस्तै तेस्रो खेलमा इरानसँग, चौथो खेलमा तुर्कमेनिस्तान र 5औं खेलमा आयोजक किर्गिस्तानको बी टोलीसँग पराजित भएको थियो। काभा पुरुष भलिबलमा नेपाल सहित आयोजकको 2 टोली, इरान, मङ्गोलिया, तुर्कमेनिस्तान, उज्बेकिस्तान गरी 7 टोलीको सहभागिता रहेको छ। सिंगल राउन्ड रोबिनमा हुने प्रतियोगिताको शीर्ष 2 टोली उपाधिका लागि खेल्नेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रतिपक्षले विरोध गर्ने र सत्ता पक्षले निरङ्कुश बन्ने प्रवृत्तिले लोकतन्त्र मजबुत नहुने गृहमन्त्री श्रेष्ठको भनाई। सदनमा आएका सुझावहरूलाई अङ्गीकार नगर्ने परम्परालाई अन्त्य गर्नुपर्ने धारणा। बजेटका विषयमा आएका सुझावहरूलाई कार्यान्वयन नगर्ने हो भने छलफल चलाउनुको कुनै औचित्य नरहने सांसदहरूको धारणा। बजेटमा पनि संसदले भूमिका खोज्ने गरी आधार तयार पार्न सकिने भनाई। जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि ध्यान केन्द्रित गरेको वन मन्त्री महतोको भनाई। वनको दिगो व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरिएको जानकारी। रुसमा वाग्नर समूहद्वारा विद्रोह स्थगित। वाग्नर समूहका प्रमुख रुस छाडेर बेलारुस प्रस्थान। र काबा पुरुष भलिबल नेसन्स लिगमा नेपालको लगातार 6औं हार। उज्बेकिस्तानद्वारा नेपाल 3-0 को सोझो सेटमा पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै